हेलो फ्रेंड नमस्कार फेरि पनि सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु आज हामी सब मल्टिपल एंगलको लङ क्वेशनहरु गर्न गइरहेका छौ है हामीले यो सब मल्टिपल एंगलहरु सकिसकेका थियौ सब मल्टिपल एंगलको फर्मुला इस्ट्याब्लिश गरेको र त्यो सर्ट क्वेशनहरु गरेको भिडियो तपाईले हेर्नु भएको छैन भने कृपया त्यो डिस्क्रिप्सनमा लिंक दिएको छ त्यसमा हेर्नु होला र म आज यो इम्पोर्टेन्ट क्वेशनहरु गराउन गइरहेको छु है जति ढिलो नगरिकन म यो ए नम्बरबाट सुरु गर्दै छु यसमा आउने इम्पोर्टेन्ट क्वेशनहरु छ कृपया यसलाई अन्तिम सम्म हेर्नु होला ल हेर्नुस् त यो हाम्रो क्वेशन नम्बर 1 को यो एलएचएस बाट आरएचएस प्रुफ गर्दै छम है एलएचएस मा हाम्रो के छ लेफ्ट ह्यान्ड साइड cos a minus cos b होल स्क्वायर प्लस sin a minus sin b होल स्क्वायर अब दिस इज इक्वल टु यो त सजिलो भइहालो a minus b का होल स्क्वायर का फर्मुला छ a minus b होल स्क्वायर भनेको a स्क्वायर minus cos b plus b स्क्वायर त्यही फर्मुला युज गरम cos स्क्वायर a minus 2 cos a cos b plus cos स्क्वायर b plus यसमा पनि फर्मुला हाल्नुस् sin स्क्वायर a minus 2 sin a sin b plus sin स्क्वायर b this is equal to अब हामीलाई sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 यो हामीले बच्चै देखि पढ्दै आएको पाइथागोरस रिलेशन है यहाँ cos स्क्वायर a प्लस sin स्क्वायर a हेर्नुस् त यहाँ cos स्क्वायर a प्लस sin स्क्वायर a भनेको 1 भयो प्लस cos स्क्वायर b प्लस sin स्क्वायर b भनेको पनि कति भयो हाम्रो 1 भयो माइनस 2 cos a cos b 2 cos a cos b माइनस 2 sin a sin b this equal to 2 1 plus 1 2 bo 2 minus yo dui ta bata maile 2 common lyae hai ta ini dui ta bata 2 common lyae bhane hamro ke huncha cos a cos b cos a cos b plus sin a sin b minus common aauda kheri yo minus lai yaha plus garai halyo this is equal to 2 minus 2 la hernus to yo formula banyo cos a cos b plus sin a sin b bhaneko cos a minus b ko formula minus bhayo bhane plus auncha ni ta cos ko first letter c cha change huncha ta sin cos a cos b plus sin a sin b yo tapai lai thaha nai cha hai cos a minus b this is equal to 2 minus 2 यहाँ हेर्नुस् त हामीलाई स्क्वायर चाहिएको छ sin स्क्वायर चाहिएको छ अब यो cos थीटा को फर्मुला सब मल्टिपल एंगल को हाम्रो cos थीटा का फर्मुला के छ cos थीटा इक्वल टु 1 minus 2 sin स्क्वायर थीटा / 2 sin फर्ममा चाहिएको छ आरएचएस मा हामीलाई sin चाहिएको हुनाले यो एलाई थीटा का ठाउँमा यहाँ a minus b a minus b लाई थीटा जस्तो समझियो भने हाम्रो फर्मुला के भयो 2 1 minus 2 sin स्क्वायर थीटा का ठाउँमा हाम्रो के छ a minus b divided by 2 this is equal to यो यसलाई चाहिँ 2 ले मल्टिप्लाई ब्रैकेट खोल्दिनुस 2 minus 2 minus minus plus 2 2 4 4 sin स्क्वायर a minus b divided by 2 minus 2 plus 2 cancel out भयो this is equal to 4 sin स्क्वायर a minus b divided by 2 this is equal to right hand side हाम्रो right hand side मा हामीलाई a प्रुफ गर्नु छ त अब यस्तै नेक्स्ट क्वेशन इम्पोर्टेन्ट क्वेशन ल अब हाम्रो b नम्बर क्वेशन मा हेर्नुस् त 10 pi / 4 minus a / 2 this is equal to this यो मिडल साइड र राइट ह्यान्ड साइड कहिलेकाहीँ हामीलाई एग्जाम मा सोध्ने बेलामा यहाँबाट डाइरेक्ट आर के रे आर आरएचएस आको पनि हुन सक्छ यति आको पनि हुन सक्छ यसबाट यो प्रुफ गर्ने सर्ट क्वेशन मा आको पनि हुन सक्छ है ल मैले एलएचएस बाट मिडल साइड प्रुफ गर्छु मिडल साइड बाट फेरि राइट ह्यान्ड साइड प्रुफ गर्छु है त ल हेर्नुस् त लेफ्ट ह्यान्ड साइड 10 यो नजुकिने होला पाई भनेको पाई रेडियन पनि लेख्छ यहाँ पाई रेडियन पाई पाई लेखो भने नि एंगल भित्र चाहिँ पाई छ भने त्यो हामीले 180 डिग्री हो भनेर बुझ्नु पर्यो पाई रेडियन हो त्यो 180 हुन्छ पाई रेडियन भनेको है त ल 180 लाई 4 ले डिवाइड गर्दा 45 कहिलेकाहीँ यहाँ 45 डिग्री माइनस a / 2 लेखेको पनि हुन सक्छ यो डिग्री मेजरमा पनि दिएको हुन सक्छ रेडियन मेजरमा पनि दिएको हुन सक्छ है त ल अब हामीले यसलाई a जस्तो समझियो भने 10a - b का फर्मुला समझिनुस् त 10 a minus b this equal to 10 a minus 10 b divided by 1 plus 10 a 10 b यो पनि गर्न सकिन्छ अथवा 10 theta is equal to 10 theta equal to sin theta divided by cos theta यसरी
गर्दा पनि हुन्छ यसलाई 10 लाई sin / cos मैले फर्मुला युज गरे 10 a - b यो कम्पाउन्ड एंगल को है 10 a एक ठाउँमा हाम्रो कति छ पाई 10 a - 10 b डिवाइडेड बाइ 1 प्लस 10 a 10 b दिस इज इक्वल टु 10 180 डिवाइडेड बाइ 4 भनेको 10 45 डिग्री 10 45 भनेको हाम्रो स्ट्यान्डर्ड एंगल थाहा भएकै कुरा हो 10 45 को भ्यालु कति हुन्छ त 1 हुन्छ 1 माइनस 10 a बाइ 2 डिवाइडेड बाइ 1 प्लस 10 45 भनेको 1 भइगयो 1 मल्टिप्लाई विथ 10 a बाइ 2 10 a बाइ 2 हामीलाई फेरि हामीलाई के चाहिएको छ मिडल साइडमा cos फर्म cos र sin फर्ममा चाहिएको छ हाम्रो 10 आयो फेरि यसले हामीले कन्भर्ट गर्न सकिन्छ 1 - 10 a / 2 भनेको sin a / 2 डिवाइडेड बाइ cos a / 2 ल दिस इज इक्वल टु ल हेर्नुस् त 1 प्लस डिनोमिनेटरमा पनि सेम गर्नुस् 10 a / 2 भनेको sin a / 2 डिवाइडेड बाइ cos a / 2 दिस इज इक्वल टु ल यहाँ हाम्रो माथि चाहिँ एलसीएम ल्याउँदा के हुन्छ एलसीएम यहाँ 1 का मुनि कति छ यहाँ 1 छ यहाँ पनि 1 छ माथि पनि एलसीएम ल्याम तल पनि एलसीएम ल्याम यसको तल चाहिँ 1 छ भने यो cos a / 2 ले 1 लाई मल्टिप्लाई गर्दा कति हुन्छ cos a / 2 - sin a / 2 यसको डिनोमिनेटरमा पनि एलसीएम लिदा cos a / 2 आउँछ तल पनि एलसीएम लिदा cos a / 2 हुन्छ त्यो cos a / 2 cos a / 2 डाइरेक्ट हामीले कट गरिन्छ त्यो लेख्नु पर्दैन डाइरेक्ट स्टेप जम्प गरे मैले है cos a / 2 cos cos a / 2 - sin a by 2 divided by yes ko lcm yaha kati cha cos a by 2 plus sin a by 2 dubai ko denominator ma cos a by 2 tyo rest parko garda cancel bhayalcha tyo likhnu parena yo bhaneko hamro kun aayo ta middle side aayo aba yesai middle side bata hamle right hand side tira gura prove garnu paryo hai ta la hernus ta middle side ma hamro ke bhayo middle side taking middle side cos a by 2 cos a by 2 minus sin a by 2 divided by cos a by 2 plus sin a by 2 हामीलाई RHS मा हामीलाई cos a चाहिएको छ है यो अब हामीले यसको कन्जुगेट गर्दा माथिको डिनोमिनेटर के रे माथिको न्यूमरेटर को कन्जुगेट गर्दा पनि हुन्छ डिनोमिनेटर को कन्जुगेट गर्दा पनि हुन्छ अब हामीलाई यो कन्जुगेट गर्ने बेलामा माथिकोले पनि गर्न मिल्छ तलकोले पनि गर्न मिल्छ अब कुन गर्दा सजिलो हुन्छ भन्ने कुरा हो यहाँ देखिसक्नु भएको छ यहाँ हामीलाई के चाहिएको छ cos a चाहिएको छ cos a चाहिएको छ भने हाम्रो cos a को फर्मुला cos र sin फर्ममा के हो cos स्क्वायर a / 2 - sin स्क्वायर a / 2 न्यूमरेटरमा cos स्क्वायर a / 2 - sin स्क्वायर a / 2 आयो भने हामीले त्यसलाई के लेख्न सकिन्छ cos a लेख्न सकिन्छ यसको लागि यहाँ cos a / 2 - sin a / 2 छ है त अब यसमा फेरि यसैलाई cos a / 2 + sin a / 2 हुने हो भने a स्क्वायर - b स्क्वायरमा जान्छ a - b ब्राकेट a + b भनेको a स्क्वायर - b स्क्वायर सो मैले के गरे cos a / 2 - sin a / 2 मल्टिप्लाई विथ cos a / 2 + sin a / 2 यो कन्जुगेट ले मल्टिप्लाई गरे मैले तल पनि त्यही गर्छु cos a / 2 + sin a / 2 मल्टिप्लाइड विथ cos a / 2 हामीले यहाँ माथि न्यूमरेटरमा यसले मल्टिप्लाई गरे भने डिनोमिनेटरमा पनि त्यसैले मल्टिप्लाई गर्ने भनेको यो माथि माइनस थियो त्यसैको अपोजिट साइन प्लस ले तल र माथि मल्टिप्लाई गरियो है त दिस इज इक्वल टु a - b ब्राकेट a + b भनेको a स्क्वायर - b स्क्वायर एक ठाउँमा कति छ cos a / 2 छ cos स्क्वायर a / 2 - sin स्क्वायर a / 2 डिवाइडेड बाइ ल यहाँ हेर्नुस् त यो a + b का होल स्क्वायर छ a + b भनेको a + b को होल स्क्वायर एक ठाउँमा कति छ cos a / 2 cos स्क्वायर a / 2 + 2 sin a / 2 2 sin a / 2 cos a / 2 + यहाँ हाम्रो कति भयो sin स्क्वायर a / 2 दिस इज इक्वल टु cos स्क्वायर a / 2 - sin स्क्वायर a / 2 भनेको हाम्रो कति लेख्न पाइयो cos a सब मल्टिपल एंगल को फर्मुला है त ल यहाँ cos स्क्वायर a / 2 + sin स्क्वायर a / 2 यो र यो फर्स्ट को टर्म र चाहिँ लास्ट को टर्म मिलाउनु भयो भने हाम्रो कति लेख्न पाइन्छ पाइथागोरस रिलेशनबाट 1 लेख्न पाइयो 1 + फेरि 2 sin a / 2 cos a / 2 भनेको हाम्रो कति को फर्मुला हो sin a को फर्मुला sin a भनेको 2 sin a / 2 cos a / 2 दिस sin a भइगयो दिस इज इक्वल टु हाम्रो कति भयो राइट ह्यान्ड साइड प्रुफ भयो
मिडल साइड आयो पहिला मिडल साइडबाट हामी राइट ह्यान्ड साइड प्रुफ गरियो ल एस्तै फेरि अर्को नेक्स्ट क्वेशनमा जाम त ल फेरि इम्पोर्टेन्ट क्वेशन क्वेशन नम्बर सी cos थीटा डिवाइडेड बाइ 1 माइनस यो मिडल साइड र राइट ह्यान्ड साइड प्रुफ गर्नु छ मैले लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरे cos थीटा डिवाइडेड बाइ 1 माइनस sin थीटा दिस इज इक्वल टु हामीलाई मिडल साइडमा हाम्रो के चाहिएको छ tan फर्ममा चाहिएको छ भने cos थीटाको हामीले डाइरेक्ट फर्मुला tan फर्ममा के छ 1 minus tan square theta by 2 1 plus tan square theta by 2 cos theta को 10 form मा formula आए था upon यो 1 minus sin theta का 10 form मा formula के छा 2 tan theta by 2 divided by 1 plus tan square theta by 2 this is equal to love यसको तल डेनोमिनेटर मा यसको चाहिँ के लेम त एलसीएम लिदा खेरि कति हुन्छ यसको तल कति छ 1 यो 1 plus 10 square थीटा by 2 ले यो 1 लाई मल्टिप्लाई गर्नु पर्यो एलसीएम एलसीएम कति आउँछ 1 plus 10 square थीटा by 2 यसको माथि पट्टीको डेनोमिनेटर मा हाम्रो के छ 1 plus 10 square थीटा by 2 भनेको हाम्रो a by b divided by c by b यस्तो टाइपको छ यस्तो फर्ममा छ भने हामीले यो सिधै डाइरेक्ट क्यान्सल आउट गर्न सकिन्छ किनकि यो यो भनेको a by b मल्टिप्लाई b by c हो नि त यो b b क्यान्सल हुन्छ a by c बाकी बस्छ है त्यो चाहिँ एक स्टेप मैले जम्प गर्दै छु भनेको यो 1 plus 10 square theta 1 plus 10 square theta by 2 क्यान्सल आउट हुन्छ भनेको 1 minus 10 square theta by 2 यो क्यान्सल हुन्छ यो सँग तर यसको एलसीएम यहाँ ल्याउँदा खेरि कति भयो 1 plus 10 square theta by 2 minus 10 theta by 2 ला हेर्नुस् त यो हामीलाई के चाहिएको छ 1 plus 10 theta by 2 चाहिएको छ यहाँ 1 minus 10 square theta by 2 आयो भने यसलाई हामीले 1 square लेख्न सकिन्छ a square minus b square को फर्मुला 1 plus 10 theta by 2 a plus b bracket a minus b b का ठाउँमा हाम्रो कति छ 10 theta by 2 अब हेर्नुस् त तलाई यो हाम्रो चाहिँ फर्मुला मिलेको छ सरी यहाँ 2 छुटेछ यहाँ 2 छ है 2 यहाँ हाम्रो 2 10 थीटा बाइ 2 ल यसलाई चाहिँ a जस्तो सम्झियो भने a स्क्वायर - 2ab ल ठिकै छ म यसलाई लेखे a स्क्वायर - 2 a b का ठाउँमा हाम्रो कति छ 10 थीटा बाइ 2 प्लस 10 स्क्वायर थीटा बाइ 2 यहाँ चाहिँ फर्मुला मिलेको छ a माइनस b को होल स्क्वायर का फर्मुला के छ हाम्रो a माइनस b होल स्क्वायर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर 1 लाई चाहिँ a भनेर पढ्नुस् b लाई चाहिँ 10 थीटा बाइ 2 भनेर पढ्नुस् त के हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर फर्मुला मिलेको छ सो 1 प्लस 10 थीटा बाइ 2 1 माइनस 10 थीटा बाइ 2 डिवाइडेड बाइ 1 किसको फर्मुला भो a माइनस b का होल स्क्वायर 1 माइनस 10 थीटा बाइ 2 को होल स्क्वायर अब यहाँ 1 माइनस 10 थीटा बाइ 2 होल स्क्वायर भनेको के हो 1 माइनस 10 थीटा बाइ 2 लाई 2 टाइम्स मल्टिप्लाई गर्नु एउटा यसरी मैले क्यान्सल आउट गरे है त दिस इज इक्वल टु हाम्रो कति भो 1 प्लस 10 थीटा बाइ 2 डिवाइडेड बाइ 1 माइनस 10 थीटा बाइ 2 व्हिच इज मिडिल साइड हाम्रो आइ सक्यो अब यसैबाट आरएचएस प्रुफ गरम है यसैलाई चाहिँ एक स्टेप गरे भने हाम्रो आरएचएस प्रुफ भइहाल्छ ल हेर्नुस् त कसरी हुन्छ मिडल साइड आयो राइट ह्यान्ड साइड अब मिडल साइडबाट राइट ह्यान्ड साइडमा जाम मिडल साइड भनेको 1 plus 10 थीटा बाइ 2 डिवाइडेड बाइ 1 minus 10 थीटा बाइ 2 दिस इज इक्वल टु 1 हामीलाई कुन फर्ममा चाहिएको छ कट फर्ममा 10 लाई कटमा कन्भर्ट गर्नुस् 10 थीटा हाम्रो रेसिप्रोकल रिलेशनले के भन्छ 10 थीटा मल्टिप्लाई विथ कट थीटा इज इक्वल टु कति हुन्छ त 1 हुन्छ भने 10 थीटा भनेको कति हुन्छ 1 डिवाइडेड बाइ कट थीटा सो 10 थीटा बाइ 2 इक्वल टु 1 डिवाइडेड बाइ कट थीटा बाइ 2 अपन 1 माइनस 1 बाइ कट थीटा बाइ 2 माथि पनि एलसीएम लिनुस् कट थीटा बाइ 2 एलसीएम तल पनि कट थीटा बाइ 2 एलसीएम माथिको र तलको फ्र्याक्सनको डेनोमिनेटर सेम भइसक्यो त्यो क्यान्सल आउट भइसक्यो यो एलसीएम लिदा यो कट थीटा बाइ 2 यहाँ गयो कति भयो कट थीटा बाइ 2 प्लस 1 डिवाइडेड बाइ यो यहाँ गयो कति भयो कट थीटा बाइ 2 माइनस 1 दिस इज इक्वल टु राइट ह्यान्ड साइड प्रुफ यसरी यो पनि हामीले गरिसक्यो ल अब ढिला नगरिकन क्वेशन नम्बर डी तिर पुगम त
La next question, question number D ma hernus ta, yo hamlai puro garnu cha. Aba taking L edges, left hand side bata maile suru gare. Yo 10, hamle yo lai 5 by 4 bhaneko direct 45 likhda pani huncha, minus a by 2. Cos a divided by 1 plus sin chahiyeko. Aba 10 a minus b ko formula samjhinus, 10a minus 10b, 10 a minus 10b divided by 1 plus 10a 10b, 10a 10b, this is equal to 1045 बनेको हाम्रो 1 minus 10a by 2 divided by 1 plus 1045 बनेको 1 10a by 2 ल हेर्नुस् त अब यहाँ हामीलाई चाहिँ 10a by 2 1 minus 10a by 2 लाई मैले के लिन सक्छु sin a by 2 divided by cos a by 2 लेख्न सक्छु है 10 भनेको sin by cos हामीलाई sin र cos फर्ममा चाहिएको छ सो अब यहाँ पनि हाम्रो के भयो 1 plus 10a by 2 भनेको sin a by 2 divided by कति cos a by 2 this is equal to ल हेर्नुस् त lcm cos a by 2 यहाँ पनि cos a by 2 त्यो lcm को त्यो हाम्रो आउट भइसक्छ तपाईले बुझिसक्नु भयो भनेको यहाँ कति म हुने भयो माथि cos a by 2 minus sin a by 2 divided by cos a by 2 cos a by 2 plus sin a by 2 this is equal to हामीलाई cos a चाहिएको छ conjugate ले मल्टिप्लाई गर्नुस् यहाँ माइनस छ यसमा प्लस आयो भने cos a by 2 plus sin a by 2 आयो भने हाम्रो के हुन्छ त यो हामीले अघि नै गरिसकियो यो है डाइरेक्ट अब conjugate ले यसको conjugate ले तल माथि मल्टिप्लाई गर्दा बित्तिकै हामीले अघि देखिसकियो यो आइ सक्यो हाम्रो कति आयो cos a divided by 1 plus sin a अब यो मिडल साइड बाट हामीले चाहिँ राइट ह्यान्ड साइड प्रुफ गर्नुपर्ने छ है यसको लागि हामीले राइट ह्यान्ड साइड बाट मिडल साइड प्रुफ गर्न पनि सकिन्छ त्यसको लागि चाहिँ यसमा कन्जुगेट ले मल्टिप्लाई गरे भने हामी यता आउँछ अब यही मिडल साइड बाट हामी राइट ह्यान्ड साइड मा पनि जान सकिन्छ त्यो कसरी जाने भन्ने कुरा यो यसलाई चाहिँ राइट ह्यान्ड साइड बाट यो लिन अलिकति सजिलो हुन्छ है ल हेर्नुस् त हाम्रो मिडल साइड कति आयो cos a मिडल साइड cos a divided by 1 plus sin a यो बाट हामी राइट ह्यान्ड साइड यहाँ स्क्वायर रुट चाहिएको छ यसमा स्क्वायर रुट छैन स्क्वायर रुट चाहिएको छ भने मैले के गर्न सक्छु रुट लाउन सक्छु रुट cos a 1 plus sin a का यसलाई होल स्क्वायर लेख्न सकिन्छ किनभने यो स्क्वायर रुट लाई यो स्क्वायर ले क्यान्सल गर्छ है यो भनेको यो 2 ले रुट क्यान्सल गरो आखिरीमा यो भन्नु र यो भन्नु एउटै कुरा हो किनकि हामीलाई रुट चाहिएको छ रुट रुट राखेर स्क्वायर गर्न सकिन्छ है दिस इज इक्वल टु अंडर रुट cos स्क्वायर a भयो cos स्क्वायर a डिवाइडेड बाइ 1 plus sin a का यो यो स्क्वायर भनेको यो cos a को पनि स्क्वायर हो 1 plus sin a को पनि स्क्वायर यसलाई मैले 1 plus sin a 1 plus sin a यसरी लेख्न सकिन्छ है त this is equal to ल हेर्नुस् त यहाँ हामीलाई 1 plus sin a डिनोमिनेटर मा चाहिएकै छ एउटा आइ सक्यो अब माथिपट्टि 1 minus sin a चाहिएको छ यसलाई के गर्ने cos स्क्वायर a भनेको हाम्रो 1 minus sin स्क्वायर a सानो क्लासको फर्मुला समझिनुस् त 1 plus sin a 1 plus sin a 1 plus sin a 1 plus sin a यो पाइथागोरस रिलेशन किनकि sin स्क्वायर a plus cos स्क्वायर a 1 भइसी cos स्क्वायर a भनेको 1 minus sin स्क्वायर a this is equal to फेरि 1 लाई 1 स्क्वायर minus sin स्क्वायर a भएको a plus b a minus b भनेको 1 plus sin a 1 minus sin a divided by 1 plus sin a 1 plus sin a यो 1 plus sin a 1 plus sin a cancel out हाम्रो कति बाँकी बस्यो 1 minus sin a divided by 1 plus sin a this is equal to right hand side prove यसरी गर्न सकिन्छ अथवा RHS बाट conjugate ले मल्टिप्लाई गरेर यता आउन पनि सकिन्छ है त जुन शैली लाउँछ त्यही गर्नु होला ल अब यस्तै इम्पोर्टेन्ट नेक्स्ट क्वेशन मा जाम त ल नेक्स्ट क्वेशन हेर्नुस् त यी नम्बरमा यो हामीलाई चाहिँ प्रुफ गर्नु छ मैले लेफ्ट ह्यान्ड साइड बाट सुरु गरिहाले यसलाई हामीले cot a plus b को फर्मुला या 10 a minus b को फर्मुला लाउँदा पनि हुन्छ यसलाई मैले यसरी गरे है त cos 45 plus थीटा / 2 divided by cot भनेको cos / sin sin है cos / sin सो यो गर्न पनि सकिन्छ हामीले यो भनेको sin 45 - थीटा / 2
divided by cos 45 minus theta by 2. 10 को रेशियो ला हामीले sin / cos भनेर लेख्न सकिन्छ. This is equal to LCM ल्याउनुस् त यहाँ LCM ल्याउँदा यो एता मल्टिप्लाई गर्यो यसले चाहिँ एता मल्टिप्लाई गर्यो भनेको कति भयो cos 45 plus theta by 2 multiply with this cos 45 minus theta by 2 plus यसलाई चाहिँ यसले मल्टिप्लाई गर्नुस् sin के भयो sin 45 plus theta by 2 LLA multiply gonus sine 45 minus theta by 2 upon LCM amro kati thiyo sine 45 plus theta by 2 cos 45 minus theta by 2 this is equal to LLA hernus ta LLA maile a bhanera padchu LLA b bhanera padhe bhane LLA a jasto samjhine yo bracket bhitra ko lai LLA b jasto samjhe bhane yaha formula mileko cha cos a cos b plus sin a sin b kesko formula ho cos a cos b plus sin a sin b bhaneko cos a minus b a ka thau ma kati cha 45 plus theta by 2 minus b ka thau ma yo cha bracket kholda minus 45 yo plus eti bhayo okay na aba a ma pani formula launu sin a plus b ko formula ke ho sin a cos b sin a cos b प्लस cos a sin b cos a sin b ब्रैकेट क्लोज ल cos a minus b को फर्मुला cos a cos b cos a cos b प्लस sin a sin b sin a sin b दिस इज इक्वल टु हाम्रो यो क्यान्सल आउट भो cos 2 थीटा / 2 भनेको cos थीटा हाम्रो चाहिँ RHS को यो cos theta 2 cos theta चाहिए छ cos theta आइ सक्यो है त अब यहाँ हेर्नुस् त sin 45 भनेको 1/√2 cos 45 भनेको कति हो 1/√2 यहाँ पनि 1/√2 मल्टिप्लाई cos theta / 2 1/√2 मल्टिप्लाई sin theta / 2 मैले इनी दुईटाबाट 1/√2 कॉमन आइ सक्यो कॉमन ल्याए भने कति बाँकी बस्यो cos theta / 2 plus sin theta / 2 हैन फेरि मल्टिप्लाई विथ यहाँबाट पनि cos 45 को नि 1/√2 हुन्छ यहाँ पनि कति हुन्छ त 1/√2 1/√2 बाहिर निकाल्नुस् 1/√2 बाहिर निकल्यो भने यहाँ कति बस्यो cos थीटा / 2 plus sin थीटा / 2 अब हेर्नुस् त यो 1/√2 1/√2 मल्टिप्लाई गर्दा कति हुन्छ 1/√2 मल्टिप्लाई विथ 1/√2 भनेको 1/2 हुन्छ यो रेसिप्रोकल गर्दा माथि गइसक्यो कति भयो 2 cos थीटा 2 cos theta divided by cos theta by 2 plus sin theta by 2 cos theta by 2 plus sin theta by 2 भनेको cos theta by 2 plus sin theta by 2 को होल स्क्वायर भयो हेर्नुस् त अब यसलाई फर्मुलामा खोल्यो भने a plus b का होल स्क्वायरमा खोल्यो भने हाम्रो प्रुफ भइसक्यो ल हेर्नुस् 2 cos theta divided by cos square theta by 2 plus sin square theta by 2 plus 2 sin theta by 2 2 sin theta by 2 cos theta by 2 है a square plus 2ab plus b square भयो यो भनेको हाम्रो 1 भयो 2 cos theta divided by 1 plus 2 sin theta by 2 cos theta by 2 भनेको हाम्रो कतिको फर्मुला हो sin theta this is equal to हाम्रो राइट ह्यान्ड साइड प्रुफ भयो यसरी चाहिँ यो क्वेशन गरियो ल अब नेक्स्ट लास्ट क्वेशन छ आजको ल यो आजको क्वेशन को चाहिँ लास्ट क्वेशन छ है अब भिडियो पनि लामो भइसक्यो ल यसलाई गरौ यो sin square pi by 8 plus a by 2 यो छ यसलाई यसरी गर्नु पर्यो एउटा कुरा के छ भने यसलाई यो भनेको sin square थीटा भन्नु र sin थीटा का स्क्वायर भन्नु एउटा यो हामीले सजिलोको लागि यो लेखेया हो है यसलाई हामीले यो लेखिन्छ भनेको यसलाई sin a plus b को फर्मुलामा खोल्ने sin a plus b sin a plus b अनि यसको स्क्वायर यसलाई गर्न सकिन्छ त्यसरी है यसलाई पनि sin a minus b स्क्वायर तर त्यो धेरै लामो भएको हुनाले यसलाई हामीले यस जब जब स्क्वायर आउँछ भने हामीले सर्ट ट्रिक युज गर्ने भनेको हाम्रो फर्मुला सम्झिनुस् त cos cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा minus 1 हुन्छ यो cos फर्ममा अर्को चाहिँ cos 2 थीटा भनेको sin फर्ममा के हुन्छ 1 minus 2 sin स्क्वायर थीटा हुन्छ यसबाट मिलायो भने 2 sin स्क्वायर थीटा equal to 1 minus cos 2 थीटा और sin square theta equal to 1 minus cos
2 थीटा डिवाइडेड बाइ 2 यो चाहिँ sin स्क्वायर थीटा को यो एकदम धेरै इम्पोर्टेन्ट फर्मुला थियो हामीले मल्टिपल एंगल मा नि पढिसक्यो त्यही युज गरम यहाँ है त sin स्क्वायर थीटा का ठाउँमा 1 minus cos 2 थीटा बाइ 2 त्यहाँ पनि sin एलाई थीटा जस्तो समझियो भने लेट इट बी थीटा थीटा जस्तो समझियो भने sin स्क्वायर थीटा इक्वल टु 1 minus cos 2 थीटा बाइ 2 सो यहाँ मैले के लेख्न सक्छु ल अब हेर्नुस् त यो फर्मुला अनुसार sin स्क्वायर थीटा लेफ्ट ह्यान्ड साइड है 1 minus cos 2 थीटा थीटा का ठाउँमा कति छ हाम्रो पाई बाइ 8 प्लस a बाइ 2 डिवाइडेड बाइ 2 माइनस यहाँ पनि के भयो 1 minus cos 2 थीटा का ठाउँमा कति थीटा का ठाउँमा पाई बाइ 8 यहाँ प्लस थियो यता माइनस है त डिवाइडेड बाइ 2 अब दिस इज इक्वल टु इन दुईटामा हामीले के गर्न सकिन्छ एलसीएम लिन सकिन्छ यसरी 2 एलसीएम आयो भनेको 1 minus यो ले हामीले भित्र मल्टिप्लाई गर्न सकिन्छ cos 2 ले मल्टिप्लाई गर्दा यहाँ कति आयो cos pi / 4 प्लस 2 मल्टिप्लाई विथ a / 2 2 2 क्यान्सल भयो यहाँ हाम्रो कति भयो a भयो यो माइनस ले यहाँ ब्रैकेट खोलौं माइनस 1 minus 1 यो माइनस ले यहाँ मल्टिप्लाई गरे यो माइनस हाम्रो कति हुन्छ प्लस प्लस cos फेरि यो 2 ले मल्टिप्लाई गर्नुस् pi / 4 अनि कति भयो त हाम्रो pi / 4 minus a 2 ले यसलाई मल्टिप्लाई गर्दा minus a this is equal to यो 1 minus 1 हामीले क्यान्सल गर्न सकिन्छ यहाँ माइनस अगाडि आको छ झुकिन सकिन्छ यहाँ प्लस छ प्लस ले पहिले लेखे मैले भनेको cos pi / 4 minus a minus cos pi / 4 plus a divided by 2 ल अब यसलाई cos a minus b को फर्मुलामा खोल्दिम cos a minus b भनेको हाम्रो के हो cos a cos b cos a cos b plus sin sin a sin b minus minus भएपछि हाम ब्रैकेट युज गरौँ है त cos a plus b भनेको cos a cos b cos a cos b है minus plus plus भएपछि के हुन्छ minus minus cos a cos b minus sin a sin a sin b divided by 2 यो cos 45 भनेको हाम्रो 1 by root 2 है 1 by root 2 cos a plus 1 by root 2 sin a minus cos pi by 4 भनेको 45 भनेको 1 by root 2 भएको 1 by root 2 cos a minus minus plus 1 by root 2 1 by root 2 sin a divided by 2 के के क्यान्सल भयो हेर्नुस् त 1 by यो 1 by root 2 यो क्यान्सल आउट भयो है त ल दिस इज इक्वल टु हाम्रो 1 by root 2 1 by root 2 2 2 टाइम्स 1 by root 2 sin a divided by 2 यो क्यान्सल आउट भयो यो लाइक टर्म छ हामीले एडिसन गर्न सकिन्छ है sin x plus x 2x भयो जस्तो 1 by root 2 sin a plus 1 by root 2 sin a 2 times 1 by root 2 this is equal to हाम्रो राइट ह्यान्ड साइड प्रुफ भयो है ल आजको क्लासमा यति नै गरौ फेरि नेक्स्ट भिडियो लिएर उपस्थित हुने नै छु थ्यांक यू भेरी मच बाय बाय